हेलो एभ्री वान, वान्स अगेन वेलकम ब्याक है। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा है, धेरै दिनको बादमा। र यसरी नै आज चाहिँ म ग्राउन्ड झर्दैछु है, हाम्रो 15 अगस्त इन्डिपेन्डेन्स डे सेलिब्रेसन भनौँ न है, कोलाखाममा पनि मनाइँदैछ। सो म अस्ति नै तपाईँहरूलाई अस्ति मतलब फर्स्ट डेदेखिकै अपडेट दिनु मन थियो, तर कारणवश लाइट नभएको कारणले गर्दाखेरि गाउँबस्तीको प्रब्लम त्यही हुन्छ मेन है, त्यही भएर अपडेट दिनु पाएन। र फेरि हाम्रो पनि म्याचहरू जग्गा जग्गा रहेको थियो, सो त्यही कारण पनि अब तपाईँहरूलाई अपडेट दिनु पाएन। र हिजोको एकदमै रमाइलो भयो म्याच भन्दै थियो हो, त हिजो चाहिँ अब क्वार्टर थियो र भोलि सेमी छ, अन्त आज चाहिँ भेटरन्सको छ है। सो भेटरन्सको मेबी फर्स्ट म्याच हो है, म पनि ग्राउन्डमा आएको धेरै झन्डै 4 दिनहरू भयो है। सो त्यही भएर चाहिँ आज झर्दैछु पनि, हाम्रो आज म्याच छैन, हामी पनि सेमी पुगिरहेछौँ चागे जुन चाहिँ गाउँ छ है त्यहाँनिर। सो त्यही भएर चाहिँ हामी 13 तारिक जानुपर्ने भइरहेछ है। सो आज चाहिँ त्यही भएर ग्राउन्ड झरेको। सो आजको के कस्तो हुन्छ देखाउने छु, अलिकति मौसम पनि आज पानी परेको छैन, बिहान अलिअलि पर्दै थियो। सो त्यही भएर चाहिँ देखाउने म तपाईँहरूलाई आज भोलिको देखाउने छु है, त्यहाँदेखिको फाइनलको पनि म तपाईँहरूलाई कतिवटा अपडेट चाहिँ दिनेछु है। अब फाइनल मतलब हामी सेमी जितेर फाइनल पुग्यौँ भने चाहिँ अब त्यो सबै देखाउनु पाउँदैन होला, तै पनि अब हामी कोसिस चाहिँ गर्नेछौँ फाइनल खेल्ने है, सेमीमा अब देखा जाला होइन, गेम हो, हात जिताउने नै छ है। सो ग्राउन्डको मेन्टेनेन्स हुँदैछ, मेन्टेनेन्स भन्दा पनि रिङहरू केटाहरूले कोर्दै रहेछ, म पनि लगभग अब चाहिँ ग्राउन्ड आइपुगेँ। सो आजको म्याच के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है, सो टिल देयर जोडिरहनुहोस् है। फिल्डमा चाहिँ होइन, त्यो चाहिँ गुदिहाल्छ ल। सो यहाँ चाहिँ केटाहरूले ग्राउन्डको रिङहरू कोर्दै रहेछ, निकै दिन बादमा आएर ल कस्तो देख्यो। नमस्ते गोपा, हेर्नु आउनु भएको आज झन् बुढौली पार्टीको दामी हुन्छ। यो मान्छे चाहिँ धोकेबाज हो, यो मान्छे चाहिँ यस्तो डरलाग्दो धोकेबाज हो, के भन्नु, म हात पनि मिलाउँदिनँ यस्तो धोकेबाजहरूसँग, यस्तो डरलाग्दो ए ल सरी म खाँदिनँ अहिले। ओके यहाँ चाहिँ दोकानमा सिङ्गडा रहेछ है, माइजू र नाना छ नि, हाइट बेसी भएछ के चाहिँ हौडे, यो चाहिँ सिङ्गडा दामी भएछ, यसमा चाहिँ बदम पनि रहेछ, केटाहरू खेल्दैछ पनि। सुरतको सेभ गर्थ्यो त अन्त। हेलो एभ्रीवन, आज चाहिँ लाइफलाइन बस्नु भिजिरहेछ हो, लाइफलाइनमा चाहिँ हामी दुईजना हाउडेहरू माको हाउडे लाइफमेन जजै छैन यो लाइफमेन। उयो के अरे रेफ्रीमा चाहिँ हाम्रो सुमन भाइ छ हो, सुमन भाइ छ आउँदैछ हो, रेफ्री चाहिँ के कसो हो कि, तर लाइफम्यानमा चाहिँ यो दुईजना भाइ चाहिँ एकदमै भेटर्ने हो, ए सिनियर ए भेटर्ने हो, ए दुई भाइको चाहिँ जज चाहिँ मलाई खेप पनि मन पर्दैन हो। क्यामेराम्यानमा चाहिँ यहाँनिर स्वयं देखाइदिनु पऱ्यो, स्वयं मेरो यहाँ भूपन भाइ छ आजको क्यामेराम्यान। राम्रो
Gol. Linesman to kudde na kyo? Yata? Linesman to kudde na o. Yo, ore linesman. Sakti pa yung linesman. बुढो होला चाहिँ दाजुभाइ दिदीबहिनी एकला फुटे होला बुढो भन्दा अब
बधाई छ है एफसीलाई पनि धन्यवाद दिन चाहन्छौँ उहाँहरूले पनि आफ्नो समय निकालेर धेरै सपोर्ट गरिएको छ अहिले चाहिँ भेटरेन्सको म्याच सकेर भेटरेन्समा चाहिँ कोलाखाम ए र छुबा होइन कि लिङ्स ए लिङ्से लिङ्से भन्यो लिङ्से दुईवटामा लिङ्से बसेको छ र उनीहरूको म्याच सकेर चाहिँ केटाहरू हाम्रो केटाहरू प्र्याक्टिस गर्दैछ अभिजित भाइले हामीले प्र्याक्टिस दिँदैछ केटाहरूले अरू केटाहरू यहीँ खेल्दैछ भिडियो गर्नु चाहिँ यहाँबाट ठिक देख्छ है प्रेमा हिका प्रेमा